नमस्कार क्रिकेट प्रेमीहरू, स्वागत छ आजको NPL विशेष अपडेटमा। आजको सबैभन्दा प्रतीक्षित खेल जनकपुर बोल्ट्स और कर्नली याक्स बीचको भिडन्त। अब केही क्षणमा ठीक 10 PM बाद कीर्तिपुर स्थित TU अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुरु हुँदछ। आजको खेलले अङ्क तालिकामा ठूलो प्रभाव पार्ने भएकाले दुवै टोली पूरा तयारीसहित मैदानमा उत्रिँदैछन्। टिम फर्म पहिले कुरा गरौँ जनकपुर बोल्ट्सको। बोल्ट्स अहिले उत्कृष्ट लयमा छ। आसिफ शेखको द्रुत सुरुवात, लहिरु मिलान्ताको कन्फिडेन्ट खेलेको ब्याटिङ र अनिल शाहको फिनिशिङ टच, यी तीनको कारण बोल्ट्स लगातार बलियो देखिएको छ। बलिङमा मोहम्मद मोहसिनको सटिक लाइन लेन्थ र शरफुद्दिन अशरफको स्पिन गेम आज पनि मुख्य हतियार बन्नेछन्। अब कर्नाली याक्स उनीहरूको टोली कागजमा बलियो देखिन्छ। गुलसन झाको ऑल-राउन्ड क्षमता, विनोद भण्डारीको पावर हिटिङ, रोहित पौडेलको गेम-चेन्जिङ इनिङ्स, कुनै पनिरको पिच, दिउँसोको समयमा राम्रो बाउन्स र ब्याटिङ फ्रेन्डली नेचर देखाउँछ। फास्ट बोलर्सले पावर प्लेमा मुभमेन्ट पाउँछन्, तर मिडल ओभर्समा स्पिन खेलमा 150 to 102, 165 को स्कोर कम्पिटिटिभ मानिन्छ। 3 PM को खेल भएकोले ड्यू फ्याक्टर कम हुनेछ, त्यसैले टस जित्ने टोलीले पहिले ब्याटिङ गर्ने सम्भावना थेछ। आज मैदानमा 3 विशेष भिडन्त हेर्न पाइनेछ। Anil Shah versus Gulsan Jha, classy finisher बनाम swing specialist Sharafuddin Ashraf versus Binod Bhandari, middle overs को control battle, Mohammad Mohsin versus Karnali top order. Early wickets लिए खेल, Janakpur तरफ चुकन सक्छ, यी 3 duel नए मैच को flow निर्धारण गर्नेछन्। Playing XI. Janakpur Bolts, Asif Sheikh, Lahiru Milanta, Anil Shah, Sharafuddin Ashraf, Pratis GC, Sampal Kami, Mohammad Mohsin, Sagar Dakal, Bikram Sob, Nandan Yadav, Lalit Rajbanshi. Yaks, Gulsan Jha, Binod Bhandari, Rohit Paudel, Kushal Bertel, Abhinash Bohara, Shahab Alam, Adil Ansari, Bipin Rawal, Utsav Rawat, Kishore Mahato. Who has advantage? Yadi halko form हेर्ने हो भने जनकपुर बोल्ट्स स्लाइट फेभरेट देखिन्छ। तर आज 3 PM को खेलमा कर्नाली याक्सले आखिरी मौका जस्तै लरे अपसेट सम्भव छ। यो खेल हुनेछ मोमेन्टम वर्सेस सर्भाइभल, जहाँ बोल्ट्स आफ्नो डोमिनेन्स कायम राख्न खोज्दैछन्, याक्स टुर्नामेन्टमा जिउँदैछन्। आज को प्री-मैच कमेंटरी यहीं सम। खेल सुरु भएपछि इनिङ वाइज अपडेट,